ॐ नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि Sangye Judan Zoye Jonan Loen Jangjo Bordo Dane Gyapso Dagi Jujin Give Zonage Rolo Pinjre Sangye Jombro Sangye Judan Zoye Jonan Loen Jangjo Bordo Dane Gyapso Dagi Juzon Give Zonage Rolo Pinjre Sangye Jombro Sangye Judan Zoye Jonan Loen Jangjo Bordo Dane Gyapso 다기 주주인 기비 손나는 게 로라에 벤지레 상게 로브로 요 심진 담진 대고 넌 대비 교단 덴브로 심진 담진 동얼단 동아기 교단 잡으러 주지 심진 담진 동얼 대와 탐바단 미제브로 주지 심진 담진 예른 자단 예단 당님 전보라 유린도 내브로 교로 सर्वदृष्टि प्रहाणाय या सद्धर्मम देशियत अनुकंपा मुपाधाय तन्नमस्यामि गौतमम kangi tuze nyezonde dawa tamje pongbeshi tambe chune tunzebi gautam tela chase lo जसले समस्त प्राणी प्रति अनुकंपा राखी करुणा राखी स्नेह राखी दया राखी हामी प्राणीका चित्तमा भएका मिथ्या दृष्टिहरू सबै प्रकारका मिथ्या दृष्टिलाई त्याग गराउनका हेतु सम्यक धर्म देशना गर्नुहुने गौतम बुद्ध हजुरलाई अनि प्रणाम चढाउँछु। फेसबुकबाट अथवा जुमको अनलाइन माध्यम अनि देश विदेशमा रहेका सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूमा अनि म जमिनटुको तर्फबाट सर्वप्रथम टस्टेले नमस्कार भन्न चाहन्छु। अनि आजको विषय चाहिँ अनि हामी तपाईको सन्यास लामा होस् अनि होस् अथवा गृहस्थी होस् बुद्धको अनुयायी भएको नाताले अनि यदि हामी गृहस्थीहरूमा पनि उपासक उपासिकाहरू छ भने श्रमणेरीहरू अथवा भिक्षुहरू हामी सबैले चाहिँ यदि बुद्धको धर्मको अनुयायी हो भने चाहिँ हामी सबैले अनिवार्य रूपमा जानै पर्ने अनि 45 वर्षसम्म महात्मा गौतम बुद्धले देशना गर्नुभएका धेरै प्रवचनहरू छन्। जस्तै थेरावादा परम्पराको महायान परम्पराको र महायानभित्र पनि अनि वज्रयान परम्पराको उहाँले चाहिँ विभिन्न प्रकारका देशना गर्नुभएको छ। यदि हामी सबैले बुद्धको जुन धर्म देशनाको अनुसार यदि हामी सबैले जानेर मात्र होइन कि बुझेर मात्र होइन कि व्यवहारमा पनि उतार्ने नै हो भने चाहिँ अनि हामी सबैले महात्मा गौतम बुद्धले भन्नुभएका वचनहरू चाहिँ अनि त्यसको विषय वस्तु के हो त
भन्ने चाहिँ हामीले अनिवार्य रूपमा बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। त्यसकारण आजको यो चाहिँ बुद्धको जति पनि दिनुभएका प्रवचनहरू चाहिँ त्रिपिटकमा चाहिँ राखिने पर्ने कारण के हो त भन्ने चाहिँ आज चाहिँ यो सम्बन्धी आएको छ। यो चाहिँ हामी सबैले बुझ्नुपर्ने हुन्छ हैन। बुद्ध भगवानले उहाँको प्रवचनहरू चाहिँ अनि विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक भनेर चाहिँ सबैले साझा रूपमा जानिरहेको छौँ। थेरवाद परम्पराले, महायान परम्परा दुवैले चाहिँ महात्मा गौतम बुद्धको प्रवचनहरू चाहिँ सङ्ग्रहित गर्दाखेरि चाहिँ तीन पिटकमा सङ्ग्रहित गर्छ भन्ने चाहिँ हामी सबैले बुझिरहेको छौँ हैन। के हो त भन्दाखेरि चाहिँ अनि सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक भन्ने। तर भगवान गौतम बुद्धका यस्तो प्रकारको अमूल्य प्रवचनहरू चाहिँ ती तीन पिटकमा सङ्ग्रहित गर्नुको कारण के हो त भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यस सम्बन्धी आज यहाँ तपाईँहरूले बताउन गइरहेको छु। बुद्धको प्रवचनहरू त्रिपिटकमा राख्नुको कारण, द रिजन्स टु क्लासिफाई बुद्धास डिस्कोर्स इन्टु त्रिपिटक इङ्ग्लिसमा छैन। अब यहाँ अब के हो पिटक तीन प्रकारका हुन्छन्। जस्तै सूत्र पिटकलाई सम्पूर्ण भाषामा दोदे देन्यो भन्छन्, विनय पिटकलाई दुल्बी देन्यो भन्छ तथा अभिधर्म पिटकलाई चाहिँ उम्बी देन्यो भन्छ। यो चाहिँ हामी सबैले पारिभाषिक शब्दहरू पनि हामीले चाहिँ कण्ठ हुनुपर्ने चाहिँ अत्यन्तै जरुरी छ। तिनीहरूलाई नै त्रिपिटक भनेर चाहिँ भनिन्छ भनेर भन्छन्। र भगवान बुद्धका सबै वचनहरू चाहिँ यही तीन पिटकहरूमा चाहिँ सङ्ग्रहित भएको छ, तीन पिटकमा सङ्ग्रहित भएको छ। त्यसरी त्रिपिटकमा राख्नुको मूल कारण चाहिँ अनि आर्य मैत्रेयनाथले रचना गर्नुभएका हैन तपाईँको फापा छम्बागुम्बो भन्ने हो। उहाँले महायान सूत्र अलङ्कारमा दोदेकिन भन्छन्, सम्पूर्ण भाषामा दोदेकिन भन्छ हो। महायान अलङ्कार सूत्रमा चाहिँ उहाँले के बताउनु भएको छ भन्दाखेरि सम्पूर्ण लिपिमा चाहिँ देल्यो थाग्ने सुम्मम इक्यारुङ द्वीप विच्छिन्न जुने गुरुत्व भन्नुभएको छ। यसको अर्थ के त भन्दा चाहिँ तीन पिटकहरू, यो पिटकहरू चाहिँ तीन या दुईमा चाहिँ सङ्ग्रहित गर्ने प्रथा रहेको छ हैन। कसैले चाहिँ तीनमा भन्छन्, कसैले दुई भन्छन्। त्यस कारण यहाँ चाहिँ पिटकहरू तीन या दुई भए पनि सङ्ग्रहित हुनुको 9 कारणहरू चाहिँ स्वीकार भन्नुभएको छ हैन। भगवान गौतम बुद्धका प्रवचन देशनाहरू चाहिँ हो तीन पिटकमा राख्नुको 9 कारणहरू स्वीकार छन्, 9 कारणहरू छ भन्नुपर्छ न। यो चाहिँ हामीले बुझ्नुपर्छ 9 कारणहरू चाहिँ के हो। अब यहाँ त्यसमा 9 हेतुहरू, अब यहाँ हेतु भन्ने शब्द प्रयोग गरेको छ। मूल चाहिँ भन्नु खोजेको कस्तो भने कारण भन्नुको होइन, ग्युम्सेन भन्छ होइन, ग्युम्सेन गुइको नि भन्छ सम्पूर्ण भाषामा। त्यस कारण चाहिँ अहिले यहाँहरूले चाहिँ हेतु तपाईँले के बुझ्नुपर्छ भने कारण भनेर बुझ्नुपर्छ है त। यहाँ त्यसमा 9 हेतुहरू अथवा 9 कारणहरू मुख्य रहेका छन्। यी 9 हेतुहरूमध्ये 3 हेतु चाहिँ हेयको दृष्टिबाट राखेको भन्नाले पङ्च ल त्योपे ग्युन्सेन सुम भन्छ। सम्पूर्ण भाषामा चाहिँ पङ्च ल त्योपे ग्युन्सेन सुम भन्छ। मतलब हेयको दृष्टिबाट 3 प्रकारको राखेको छ है त। मतलब 3 हेतु चाहिँ हेयको दृष्टिबाट राख्नु भएको छ। हेय भनेको चाहिँ त्यागिने भन्छ, त्याज्य भन्छ होइन, हामीले त्यागिने पर्ने विषयवस्तुको कारणले राखेको है त। 3 हेतु हेयको दृष्टिबाट पङ्च ल त्योपे ग्युन्सेन सुम भनेर राखेको छ एउटा। त्यसपछि 3 हेतु शिक्षाको दृष्टिबाट होइन लप ल त्योपे ग्युन्सेन सुम भन्छ होइन। शिक्षाको हेतुबाट चाहिँ उहाँले 3 प्रकारको कारण राखेको छ। 3 कारण शिक्षाको दृष्टिबाट लप ल त्योपे ग्युन्सेन सुम र 3 हेतु चाहिँ ज्ञेयको दृष्टिबाट मतलब सेज ल त्योपे ग्युन्सेन सुम मतलब बुझिने विषय हो होइन। ज्ञेय भनेको चाहिँ हाम्रो ज्ञानले बुझिने विषय भएकाले त्यसलाई चाहिँ ज्ञेय भन्छ। मतलब हो ज्ञानले बुझिने ज्ञेयको दृष्टिबाट चाहिँ 3 प्रकारको छ भन्नुभएको। मतलब 3 हेतु चाहिँ ज्ञेयको दृष्टिबाट छन्। मतलब सेज ल त्योपे
गिम्सिन भन्छ। अब यो 9 कारण चाहिँ हामीले सबैले अब राम्ररी बुझ्नुपर्ने हुन्छ। त्यसको संक्षिप्त वर्णन चाहिँ प्रस्तुत गर्न गइरहेको छु भनेर भन्नुभएको। अब यहाँ हेयको दृष्टिबाट 3 हेतु चाहिँ 3 उपक्लेश छन् भन्छ। उपक्लेश भनेको ङेबे ङोमङबा भन्छ हैन, ङेबे ङोमङबा क्लेश हो तर उपक्लेश भन्छ त्यसलाई सम्पूर्ण भाषामा चाहिँ ङेबे ङोमङबा भन्नु। हेयको दृष्टिबाट चाहिँ 3 हेतु अथवा 3 उपक्लेशहरू छन् हैन, उपक्लेशहरू छन्। डिफाइलमेन्ट भन्छ नि इङ्ग्लिसमा चाहिँ, जुन चित्तलाई क्लिष्ट पार्दछन् हो। जब हाम्रो चित्तमा त्यस्तो प्रकारको क्लेश उत्पन्न हुन साथ अनि हामीले के पार्दछ त त्यसले चाहिँ फोहोर पार्छ तपाईँको होइन, अपवित्र पार्छन्। जुन चित्तलाई क्लिष्ट पार्दछन् र मोक्ष मार्गको प्रतिबन्धक हुन् होइन, प्रतिबन्धक हुन् हो। मोक्ष अभिलाषी पुद्गलहरूद्वारा भन्दाखेरि मानिसहरूद्वारा होइन, मोक्षको मनोकांक्षा राख्ने होइन हो। मोक्ष अभिलाषी पुद्गलहरूद्वारा मानिसहरूद्वारा यसको प्रहान गर्नु अति आवश्यक हुन्छ अरे। यी 3 प्रकारका उपक्लेश चाहिँ हामीले चाहिँ अनि त्याग्नु नै पर्छ भनेर भन्नुभएको होइन, प्रहान अति आवश्यक हुन्छ। यिनीहरूमध्ये पहिलो उपक्लेश हो विचिकित्सा भन्छ होइन, भन्दाखेरि सम्पूर्ण भाषामा चाहिँ थेसोम ङेबे ङोमङबा भन्छ, थेसोम ङेबे ङोमङबा भन्दाखेरि विचिकित्सा भनेको चाहिँ कस्तो भने सरल भाषामा चाहिँ शङ्का तपाईँको होइन, शङ्काले भन्छन् होइन, तपाईँको डाउटले भन्छ होइन। इङ्ग्लिसमा चाहिँ द सेकेन्डरी एफिक्सन अफ डाउट भन्छ। भन्दाखेरि ङेबे ङोमङबा क्लेश पनि हो तर त्यो शङ्का रूपी क्लेश है त, शङ्का रूपी क्लेश हो। त्यसलाई चाहिँ विचिकित्सा भन्छ। यो तपाईँको प्रतीत समुत्पात आर्य सत्य आदिको प्रति संशय गराउने खालको बुद्धि हुने रहे होइन। जो कुनै यो 2 प्रकारको जुन प्रतीत समुत्पात र आर्य सत्य आदिको प्रति चाहिँ अनि तपाईँको शङ्का जगाउने खालको होइन हो, संशय गराउने खालको चाहिँ बुद्धि हुनु भन्नुभएको। र सूत्र पिटकको अब यसले हटाउनको निम्ति के उपाय के छ भन्दाखेरि चाहिँ सूत्र पिटकको चिन्तन मननबाट यस विचिकित्साको प्रहान भएर जानेछ होइन, त्याग हामीले गर्नु सक्छ भनेको होइन। त्यसरी प्रहानबाट जानेछन्। यस प्रकार सूत्र पिटक चाहिँ अनि विचिकित्साको प्रतिपक्ष भनेको न्यम्बो भन्छ। सम्पूर्ण भाषामा चाहिँ यसलाई न्यम्बो भन्छ प्रतिपक्षलाई होइन, इङ्ग्लिसमा चाहिँ एन्टिडोट भन्छ। भन्दाखेरि हो सूत्र पिटक चाहिँ हो त्यस्तो प्रकारको उपक्लेश रूपी होइन विचिकित्साको चाहिँ प्रतिपक्ष हो, विरोधी हो भनेको होइन। जति हामीले सूत्र पिटकको चिन्तन मनन गर्छौँ त्यो सूत्र पिटकको ज्ञानद्वारा जति हामीमा तपाईँको चाहिँ सूत्र पिटकको ज्ञानको वृद्धि हुन्छ तब त्यो ज्ञानको वृद्धि भएको कारणले गर्दाखेरि चाहिँ त्यसको माध्यम चाहिँ अनि यो शङ्का रूपी अनि शङ्का के भन्छ विचिकित्सा चाहिँ तपाईँको दूर हुन्छ भन्नु खोज्छ त्यसको भन्नु खोज्नु भएको। त्यसपछि अत्यधिक अनि भोग विलासमा डुबिरहनु अथवा मोक्ष प्राप्ति वा चित्त शुद्धिको निम्ति अत्यधिक पीडादायक आफूले धेरै तब पीडा दिने होइन हो त्यस्तो पीडादायक व्रतहरू आचरण गर्नु यी 2 चाहिँ के भयो त अन्त हो रे किनारा हो होइन। भगवान गौतम बुद्धले जब प्रथम धर्मचक्र प्रवचन गर्नु हुँदाखेरि वाराणसीमा सारनाथमा तब उहाँले आफ्नो 5 प्रकारका अनि शिष्यहरूले चाहिँ सबभन्दा पहिला उहाँले अनि चार्य सम्बन्धी होइन आचरण सम्बन्धी अथवा आचरणको दृष्टिबाट उहाँले चाहिँ 2 प्रकारको अन्त भन्नुभएको थियो होइन। 2 प्रकारको अति हामीले सीमा नागेर भोग विलासमा डुब्नु पनि हुँदैन, त्यस्तो डुब्नु पनि एउटा अन्त हो होइन। र तपाईँको चाहिँ मोक्ष प्राप्तिको लागि चाहिँ आफूले एकदमै दुःखी अवस्था गर्ने तपाईँको होइन तपस्या गर्ने त्यस्तो पनि गर्नु हुँदैन। त्यो 2 कस्तो 2टा अन्त भन्नुभएको छ उहाँले कि होइन। यो मध्यम मार्ग भने चाहिँ हो त्यस्तो प्रकारको भोग विलासमा अति डुबिरहनु पनि एउटा अन्त भयो र फेरि अत्यधिक तपाईँको पीडा दिनु पनि त्यो पनि अन्त हो। त्यो 2 अन्तबाट चाहिँ रहित भएको मार्गलाई चाहिँ मध्यम मार्ग भनेर उहाँले भन्नुभएको छ। यो भन्नु खोजेको अहिले अत्यधिक भोग विलासमा डुबिरहनु अथवा मोक्ष प्राप्ति वा चित्त शुद्धिको निम्ति अत्यधिक पीडादायक व्रतहरूको आचरण गर्नु यी 2 अन्त किनारा हुन्
यो चाहिँ हामीले त्याग्नुपर्ने विषय हो है त। यो दुईवटा अन्त चाहिँ हामीले त्याग्नुपर्ने विषय हो। जुन सर्वथा प्रह्य हुन् होइन, प्राण गर्ने लायक हुन् भन्नुभएको छु। किनभने सिद्धार्थ गौतम बुद्धको इतिहासमा उहाँको जीवनमा यो बितेको कुरा हो होइन। उहाँले पहिला ज्ञानको लागि उहाँले अनि धेरै उपवास बस्नु भएर होइन, भोकै बस्नु भएर चाहिँ उहाँले चाहिँ धेरै तपाईँको शरीरलाई चाहिँ पीडादायक दिनुभएको थियो। तर त्यस्तो उहाँले पीडा दिएको परिणामस्वरूप चाहिँ उहाँले अनि चाहेको ज्ञान चाहिँ प्राप्त भएको थिएन। किनभने शरीर जति हामी कमजोर हुन्छौँ तब शरीरमा भएका चित्तलाई तपाईँको चाहिँ त्यति हामीले अनि उत्साह दिन सक्दैनौँ। त्यसकारण चाहिँ त्यति पनि हामीले गर्नु हुँदैन उहाँले भन्नुभएको छ। त्यसकारण चाहिँ यहाँ यी दुई अन्त हुन् जुन सर्वत्र प्रह्य हुन्। यी दुवै अन्तहरूलाई छोडेर तथागतले मध्यम मार्गको देशना गर्नुभएका थिए होइन। तपाईँको देवशून्यम कि था भन्ने एउटा र अनि नरसिंहथुपी था भन्ने दुईवटा हुन्छ तपाईँको कि सम्पूर्ण भाषामा छ। हो देवशून्यम कि था तङ नरसिंहथुपी थाले देवे लम उमे लम भन्नुपर्छ। हुन्छ कि यो मध्यम मार्ग होइन। तथागतले यी दुवै अन्तहरूलाई छोडेर तथागतले मध्यम मार्गको देशना गर्नुभएका थिए। यी दुवै अन्तहरूमा आबद्ध गर्ने खालको अन्त दुवै अनुयोजक भन्छ होइन। अब संस्कृत भाषामा चाहिँ त्यसलाई चाहिँ अनि सम्पूर्ण भाषामा चाहिँ थाङ्गिला जुर्बे नेबे न्युमुपा भन्छ होइन। थाङ्गिला दुई अन्त, थाङ्गे भनेको दुई अन्त, दुई अन्तमा अनुयोज तपाईँको होइन प्रयोग गरिने चाहिँ तपाईँको उपक्लेश भनेको हुन्छ कि अन्त दुवै अनुयोजक थाङ्गिला जुर्बे नेबे न्युमुपा दोस्रो उपक्लेश हो। यो चाहिँ दोस्रो उपक्लेश होइन। अझैको माथि चाहिँ अर्को उपक्लेश थियो, शङ्का उपक्लेश थियो भने अहिले चाहिँ अन्त दुवै अनुयोजक हुन्छ कि थाङ्गिला जुर्बे नेबे न्युमुपा होइन। दुईवटा उपक्लेश गइसक्यो, दोस्रो उपक्लेश हो। यसलाई तपाईँको दूर गर्नुको निम्ति चाहिँ विनय पिटकको चिन्तन मननबाट यसको प्राण हुन्छन् होइन। यस्तो प्रकारको दुई अन्तबाट मुक्त हुन चाहन्छ भने हामीले अनि विनय पिटकको चाहिँ चिन्तन मनन अध्ययन गर्नुपर्छ भन्नुभएको छ त्यो प्राण। त्यसले चाहिँ यसको प्राण हुन्छन्। त्यस प्रकार विनय पिटक यी दुवै अन्तहरूमा आबद्ध गर्ने खालको यस उपक्लेशको प्रतिपक्ष अथवा विरोधी हो अरे होइन। जति साधकहरूले होइन तपाईँको विनय पिटकको अध्ययन र चिन्तन मनन गर्छौँ तब चाहिँ हामी चाहिँ त्यो विनय पिटकको अध्ययनद्वारा चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ अभ्यास गर्दाखेरि चाहिँ दुई अन्तमा चाहिँ फस्नु भएन भने हामीले बुझ्छौँ होइन। दुई अन्तबाट चाहिँ रहित भएर चाहिँ मध्यम मार्गमा लाग्नुपर्छ भने चाहिँ हामीले बुझ्छौँ। त्यसपछि आफूद्वारा ग्रहित मिथ्या दृष्टिहरूप्रति होइन, यहाँ अलिकति उहाँहरूको अनुवाद चाहिँ पछि म तपाईँलाई भन्छु है। यहाँ चाहिँ आफूद्वारा ग्रहित मिथ्या दृष्टिहरूप्रति यही सत्य हुन्, अन्य सबै मिथ्या हुन् भन्ने खालको होइन। यस प्रकारका आग्रह होइन गराउने खालको चाहिँ बुद्धि नै के हो त अनि इदन सत्य अभिनिवेश भनेर भन्नुभएको छ संस्कृतमा चाहिँ, किताबमा त्यो छ होइन। अब उहाँको किताबमा सम्पूर्ण भाषामा के छ भने रङ्गितावा छोक्दु जिम्बे नेबे न्युमुपा भन्छ होइन। यसले मैले चाहिँ नेपालीमा भन्ने हो भने चाहिँ मैले यसरी भन्छु होइन। आफ्नो दृष्टि होइन, आफ्नो दृष्टि परम ग्रहण गरिने उपक्लेश भन्ने पनि अलिकति सरल प्रकारले बुझिन्छ किन। रङ्गिताव भनेको आफ्नो दृष्टि होइन, आफूले विभिन्न प्रकारका होइन अब दृष्टि हुन्छ नि त। उनीहरू आफ्नो दृष्टिलाई परम ठहरिने छोक्दु जिम्बा परम ठहरिने अथवा परम ग्रहण गरिने उपक्लेशलाई भन्छ। उनीहरू यसलाई चाहिँ रङ्गितावा छोक्दु जिम्बे नेबे न्युमुपा भन्छ। हो त्यस्तो प्रकारको होइन होल्डिङ वान्स ओन भ्यू टु बी सुप्रिम भन्छ। उनीहरू हो त्यस्तो प्रकारको होइन नामक चाहिँ के हो त तेस्रो उपक्लेश हो अरे, त्याग्नुपर्ने हामीले उपक्लेश होइन। रङ्गितावा छोक्दु जिम्बे नेबे न्युमुपा आफ्नो दृष्टि परम ग्रहण गरिने उपक्लेश, त्यो पनि त्याग्नुपर्ने कुरा होइन, उपक्लेश हो तेस्रो उपक्लेश। यो चाहिँ हामीले कसरी त्याग्न सक्छ भन्दाखेरि चाहिँ अभिधर्म पिटकको होइन, अभिधर्म पिटकको अनुशीलनबाट अध्ययनबाट चिन्तन मननबाट चाहिँ यस प्रकारको मिथ्या अभिनिवेश प्राण हुन्छ अरे होइन। हो आफ्नो तपाईँको दृष्टि चाहिँ अनि परम ठहरिने खालको जुन एउटा दर्शन तपाईँको सोच छ हो त्यसलाई चाहिँ दूर गर्नुको निम्ति हामीले चाहिँ अभिधर्म पिटकको अध्ययन चाहिँ गर्नुपर्छ हुँदाखेरि यहाँ होइन। यसरी अभिधर्म पिटक चाहिँ यस
इदन सत्य अभिनिवेश नामक उपक्लेशको प्रतिपक्ष हो, एन्टिडोट हो भन्दाखेरि यो 3 प्रकारका उपक्लेशलाई त्याग्नका निम्ति 3 प्रकारका शिक्षा हामीले हुनुपर्छ हैन। शील शिक्षा, तपाईको समाधि शिक्षा र तपाईको चाहिँ प्रज्ञा शिक्षा। भन्दाखेरि यी कुराहरू आइरहेको छ, अहिले यो कुराहरू आएको छ। अब यहाँ सूत्र पिटकमा आयतन, धातु र प्रतीत समुत्पाद, स्कन्द, 4 आर्य सत्य, भूमि, पारमिता एवं समाधि आदि। अस्ति एउटा उहाँको किताबमा के थियो भने खेचे नेठो भन्नुभएको छ एउटा किताबमा। त्यो अस्तिको मैले त्यो भन्नु तपाईँले पाएको छैन। त्यति बेला चाहिँ उहाँले खेपर छैबित नेठो भन्नुभएको छ। त्यो खेची नेठो अहिले यो आएको हैन। हामीले बुझ्नै पर्ने, हामीले कस्तो भने यो 6 प्रकारका जुन एउटा विषयवस्तुहरू चाहिँ बुझ्नै पर्ने चाहिँ के हो भन्दा यहाँ सूत्र पिटकमा बताइएका आयतन, धातु, प्रतीत समुत्पाद, स्कन्द, 4 आर्य सत्य र भूमि पारमिता हैन। साथमा फरक दक्षिण भाव भन्छ अनि भूमि पारमिता एवं समाधि आदि। यो चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ आदि। स्वलक्षण र सामान्य लक्षण गेयहरूका स्वलक्षणलाई चाहिँ रङ्गी तपाईँको छिङ्गी भन्छ हैन। सम्पूर्ण भाषामा चाहिँ रङ्गी छिङ्गी भन्छ हैन स्वलक्षण। सामान्य लक्षणहरूको ची छिङ्गी भन्छ सम्पूर्ण भाषामा चाहिँ। हुँदाखेरि यहाँ आदि स्वलक्षण, सामान्य लक्षण गेयहरूका यथार्थ अविपरीत स्वरूप देखाउँछ अरे सूत्र पिटकमा चाहिँ हैन। हुँदाखेरि यसरी ती उपयुक्त अघि भनिएका धर्महरूको यथार्थ स्वरूपको बारेमा कुनै प्रकारको सन्देश चाहिँ रहन दिँदैन। जति हामीले अघि भनिएका सूत्र पिटकको विषयमा, अभिधर्म पिटकको विषयमा र विनय पिटकको विषयमा हामी चाहिँ अध्ययन गर्छौँ, मनन गर्छौँ, तब चाहिँ अनि यथार्थ स्वरूपको बारेमा चाहिँ कुनै प्रकारको सन्देह रहन दिँदैन हैन। र पुद्गललाई, मानिसलाई चाहिँ यसको स्वरूपको विषयमा एक निश्चय बिन्दुमा पुर्याउँछ अरे, निश्चय बिन्दु पुर्याउँछ भन्नुभएको छ यहाँ। त्यसपछि अब यहाँ शङ्का भनेको स्वभाव कस्तो हुन्छ त हैन। विचिकित्सा भनेको चाहिँ यहाँ है हो, विचिकित्साको स्वभाव कुनै पनि विषयमा मनुष्यलाई एक निश्चयमा पुर्याउन नदिनु हो अरे। जबसम्म हामीमा तपाईँको मन तपाईँको दुई मन भइरहेको हुन्छ हैन, शङ्काको अवस्थामा भइरहेको हुन्छ भने तब त्यस्तो शङ्काको अवस्थामा भएका मानिस चाहिँ तपाईँको चाहिँ दुविधामा परिरहेको हुन्छ। हुन यहाँ हैन विचिकित्साको स्वभाव कुनै पनि विषयमा मनुष्यलाई एक निश्चयमा पुर्याउन नदिनु चाहिँ हो अरे, दिँदैन अरे के, नदिनु हो र त्यसलाई द्विविधामा राख्नु हो हैन। दुई मन भइरहेको हुन्छ, के गरौँ के नगरौँ भन्ने हुन्छ, कुन सही हो कुन गलत थाहै हुँदैन उसलाई हो। त्यस्तो प्रकारको दुई मन भइरहेको बेलामा चाहिँ निश्चय गर्न सक्दैन तपाईँको। यसरी सूत्र पिटकले विचिकित्साको साक्षात विरोधी सिद्ध हुन्छ अरे हो। हुँदाखेरि त्यति बेला चाहिँ सूत्र पिटक अझ राम्रो गरेको छ भने चाहिँ त्यस्तो प्रकारको दुई मन हुने खालको शङ्का चाहिँ दूर हुन्छ। यहाँ सूत्र पिटक चाहिँ विचिकित्साको साक्षात विरोधी सिद्ध हुन्छ। त्यसकारण भनिएको छ सूत्र पिटक विचिकित्साको प्रतिपक्ष हो अनि एन्टिडोट हो भन्नुभएको छ कि यो। त्यसपछि विनय पिटक हैन। विनय पिटक चाहिँ उत्तम खाद्य पेय वस्तु, शयन, आसन, अब्रह्मचार्य आदि बाह्य एवं आध्यात्मिक तपाईँको कामभोगहरूप्रति हैन तीव्र आसक्तिमा दोष देखाएर मनुष्यलाई त्यसमा प्रवृत्त हुनबाट रोक्ने गर्दछ अरे हैन। विनय पिटकले के सिकाउँछ भन्दाखेरि चाहिँ हो यो प्रकारको अघि भनेको हैन, जति पनि हाम्रो जुन एउटा आचर्य तपाईँको आचरण सम्बन्धी हैन चार्य सम्बन्धी कुराहरू चाहिँ सिकाउँछ उहाँ भन्नुभएको। यहाँ गल्ती हुनुबाट चाहिँ रोक्ने उहाँले सिकाउनुहुन्छ है, देखाएर मनुष्यलाई त्यसमा प्रवृत्त हुनुबाट रोक्ने गर्दछ। र पहिले भनिएको छ कि भोग विलासमा अत्यधिक डुबिरहनु यो एक अन्त हो, थाचिक छ। यसलाई काम पिण्डपात अन्त भन्छन्। अब खास यो हो तपाईँको होइन, काम पिण्डपात अन्त भन्छ संस्कृत भाषामा चाहिँ, देवपा संयम था भन्ने होइन। किनभने हामीले तपाईँको सीमा नागेर अनि तपाईँको भोग विलास धेरै गऱ्यो भने चाहिँ तब के हुन्छ भन्दाखेरि चाहिँ धर्मप्रति अनि तपाईँको जिज्ञासा रुचि र उत्साह चाहिँ तपाईँको आउँदैन।
किन त्यसैमा तपाईँ डुबिरहेको हुन्छ। त्यस कारण चाहिँ यहाँ काममा पिण्डपात अन्त भनेको चाहिँ देवपा संयमको थाहा भन्ने। अब यहाँ एउटा के छ भने हाम्रो तिब्बती बौद्ध विद्वानहरूमा एउटा यो शब्दमा चाहिँ अलिकति उहाँहरूले विचार पक्राउनु भएको छ होइन। प्रायः शब्द हामीले चाहिँ देवपा संयमको थाहा भन्ने न्युम भन्ने चाहिँ पुरै पुस्तकमा प्रायः पुस्तकमा हुन्छ। यहाँ है संहिता यहाँनिर न्यु मास न्युम चाहिँ प्रायः पुस्तकमा हुन्छ। तर कुनै विद्वानले के भन्छ भनेको चाहिँ यो न्युमको सट्टामा चाहिँ यहाँ मास न्यम छ भने त्यसको सही अर्थ लाग्छ भन्नुभएको छ। त्यो चाहिँ मलाई पनि होस् लाग्छ, किनभने देवपा संयमकी थाहा भन्नुको यहाँ मुनिको चाहिँ होइन, देवपा संयमकी थाहा भने चाहिँ यहाँ के हुन्छ भने यदि हामी साधकहरू होइन साधिकाहरू भोग विलासमा तपाईँको धेरै डुब्यो भने के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो पुण्य भाग्य नाश हुन्छ होइन। जति हामीले यो काम भोग विलासमा तपाईँको अति सीमा नागेर हामीले चाहिँ भोग उपभोग गर्छौँ तब हाम्रो चाहिँ संयमकी थाहा स्वयं न्यम टुक्रे भन्छ होइन। हाम्रो भाग्य हाम्रो पुण्य चाहिँ नाश हुन्छ। अन्तखेरि हो सीमा नागेर अति भोग विलासमा डुबेको कारणले आफ्नो भाग्य वा पुण्य चाहिँ नाश हुने भएकाले अनि काम पिण्डपात अन्त भन्ने चाहिँ त्यो त्यसरी भन्यो भने चाहिँ ठ्याक्कै त्यो व्याख्या चाहिँ मिल्छ होइन। देवपा संयमको थाहा प्रायः पुस्तकमा चाहिँ देवपा संयमको थाहा भन्ने संयम छ, तर खास त्यसको अर्थ चाहिँ हामीले भित्री अर्थ हामीले भाव अर्थ लिने हो भने चाहिँ जति हामीले सीमा नागेर भोग विलास गर्छौँ तब हाम्रो भाग्य र पुण्य चाहिँ नाश हुन्छ। अन्तखेरि हो त्यस्तो प्रकारको भोग विलासमा अति उपभोग गरेको कारणले चाहिँ अनि यो आफ्नो भाग्य र अनि के भन्छ पुण्य चाहिँ नाश हुने भएकाले अनि देवपा संयमको थाहा भनेको चाहिँ ठ्याक्कै तपाईँको व्याख्या मिल्छ। यो चाहिँ हामीले अलिक ध्यान दिनुहोस् तपाईँहरूलाई। यहाँ हो देवपा संयमको थाहा भन्ने भनिएको छ। तथा चित्त शुद्धिको निम्ति होइन पीडादायक व्रतहरूको होइन बोकै बस्ने होइन उपवास गर्नुहुन्छ त्यस्तो हुन्छ होइन। अब पीडादायक व्रतहरूको आचरण गर्नु यो दोस्रो अन्त हो र यसलाई तपाईँको क्लान्तपात अन्त भन्छ अरे हो नि। सम्पूर्ण भाषामा चाहिँ ngalwakatub थाहा भन्छ रङ्गी रङ्ला अनि पे दुपो टाने त होला हो ngalwakatub थाहा हो भनिएको छ। यो पनि तपाईँको चाहिँ बुद्धले चाहिँ अन्त भन्नुभएको छ। ओके यो दुई अन्तबाट हामी चाहिँ नागेर अनि मध्यम मार्गको चाहिँ प्रयास गर्नुपर्छ भन्नुभएको छ उहाँले होइन। हुँदाखेरि क्लान्त तपाईँको पात अन्त ngalwakatub थाहा हो भनिएको छ। यद्यपि विनय पिटक तपाईँको काम आसक्तिको प्रतिपक्षको रूपमा भनिएको त हो होइन, त भनिएको हो भनिएको भए पनि जुन पुद्गललाई अथवा जुन साधक साधिका होइन जुन साधक साधिका पुद्गल चाहिँ शील एवं वैराग्यबाट सम्पन्न छ भने होइन सम्पन्न छन् भने चाहिँ यदि उसलाई अनायास तपाईँको बिना प्रयत्न गरी लाभ सत्कार आदि सुख सामग्रीहरू उपलब्ध हुन्छ र जसले त्यसप्रति उत्पन्न हुने आसक्तिलाई रोक्नमा समर्थ हुन्छ भने चाहिँ यस्तो समर्थ पुद्गलको निम्ति बुद्धले उत्तम खाद्य पेय वस्त्र शयन ग्रह आसनलाई स्वीकार गर्ने अनुज्ञा पनि दिनुभएको छ। यहाँ हामीले बुझ्नुपर्छ है। विनय पिटक चाहिँ हुनु तपाईँको कस्तो भने काम आसक्तिलाई रोक्नुको लागि नै सिकाउनु भएको प्रतिपक्ष हो। तर कस्तो भने जुन साधक साधिकाहरूमा त्यस्तो प्रकारको होइन अब विभिन्न प्रकारका आफूले प्रयत्न नगरिकन होइन तपाईँको होइन खानपान सबै कुराहरू चाहिँ प्राप्त हुँदाखेरि चाहिँ यदि त्यो व्यक्तिमा होइन त्यस्तो प्रकारको विभिन्न सामग्रीप्रति राग द्वेषहरू उत्पन्न हुँदैन भने चाहिँ त्यसको लागि चाहिँ भगवान गौतम बुद्धले अनुज्ञा दिनुभएको छ होइन। यो चाहिँ बुझ्नुपर्छ है। फेरि हो अशक्तिलाई रोक्नमा समर्थ हुन्छ भने त्यस्तो समर्थ पुद्गलको निम्ति बुद्धले उत्तम खाद्य पेय वस्त्र शयन ग्रह आसनलाई स्वीकार गर्ने अनुज्ञा पनि दिनुभएको छ। यस प्रकार विनय पिटक आत्मक्लमत अनुयोग भन्छ होइन दाङ्गी नलसिन्थु बिथा भन्ने चाहिँ हो। यसले चाहिँ आत्मक्लमत अनुयोग नामक दोस्रो अन्तको पनि साक्षात् विरुद्ध सिद्ध हुन्छ होइन। त्यसकारण भनिएको छ कि
विनय पीठक दुवै अन्तहरूमा आबद्ध गर्ने खालको अन्त दुवै अनुयोजक उपक्लेश सम्पूर्ण भाषामा चाहिँ थाङ्गे लजुर्बे निबेङ्गमुपा भन्छ सम्पूर्ण भाषामा त अन्त दुवै अनुयोजक उपक्लेशको प्रतिपक्ष हो रे हो। यो विनय पीठक चाहिँ कस्तो भने दुवै अन्तको चाहिँ हैन तपाईको उपक्लेश रूपी त्यसको चाहिँ अनि प्रतिपक्ष भन्नुभएको छ। त्यो भयो है। त्यसपछि सारा अंश अब यो छ कि जो भिक्षुमा अनायास उपलब्ध उत्तम खाद्य पेय वस्त्र एवं शयन आसनको उपभोग गर्दा पनि उसले त्यसरी उपभोग गर्दा पनि राग अहंकार तथा मद आदि दोष उत्पन्न हुँदैन भने चाहिँ तपाईको हुँदैन भने ऊ चाहिँ कस्तो भने अनवद्ध चरित्र निष्पाप आचरणवान गरी सम्पूर्ण भाषामा चाहिँ खाना माथो मेब्रचोबा भन्छ हैन। खाना माथो मेब्रचोबा भन्नु त्यस्तो प्रकारको साधक साधिकाहरूले चाहिँ उपभोग गर्नु मिल्छ भन्नुभएको छ। किनभने उहाँमा तपाईँको त्यस्तो आफ्नो अगाडि भएका सबै प्रकारका सामग्रीहरूप्रति चाहिँ कुनै राग छैन, तपाईँ कुनै तपाईँको दोष द्वेष छैन हुँदाखेरि त्यस्तो भन्नुभएको यहाँ त। ऊ अनवद्ध चरित्र निष्पाप आचरणवान खाना मात्रमा ब्रच भएको हुन्छ अरे र त्यस्तो भिक्षुको निम्ति उक्त सामग्रीहरूको ग्रहण गर्न भगवानले अनुज्ञा दिनुभएको छ हैन। अर्को कुरा यो पनि हुनसक्छ तपाईँको कि यो पनि एउटा कारण के छ भने जुन तपाईँको साधक साधिक उपासक होस् उपासका होस् हैन तपाईँको होइन भिक्षु होस् भिक्षुनी होस् जुनै होस् होइन, जुन तपाईँको साधक साधिकामा अरूले तपाईँको श्रद्धाले हैन विश्वासले चढाउँदाखेरि त्यस्तो प्रकारको चढाइने विषयवस्तुमा चाहिँ त्यो लिने साधकहरूले चाहिँ हैन त्यो लिने साधकहरूमा चाहिँ कुनै प्रकारको राग दोष नभइकन लिए भने चाहिँ उसलाई पनि तपाईँको चढाउने मान्छेले पनि धेरै पुण्य हुने अवस्था त्यो स्वाभाविक नै हो। लिने मान्छेले पनि तपाईँको चाहिँ त्यो उपभोग गरेको चाहिँ पाप नलाग्ने हुन्छन् र त्यसको साथै के हुन्छ भने उहाँहरूले परिणाम नै गर्ने चलन छन्, परिणाम नै गर्ने प्रथा हुन्छ, त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यहाँ त्यो हो तपाईँको त्यस्तो भिक्षुको निम्ति उक्त सामग्रीहरू ग्रहण गर्न भगवानले अनुज्ञा दिनुभएको छ। तर जो भिक्षु केवल 3 चिवर मात्रै धारण गर्दछ र उसले फोहोरको टोकरीमा पारेका फाटेको कपडालाई टालटुल गरी तयार पार्दछ, तर फेरि पनि यदि त्यस वस्त्रप्रति उसमा राग उत्पन्न हुन्छ भने त ऊ सावध्य चरित्र सदोष आचरणवान गरी खाना माथो वताङ चेबरचेबा भन्छ होइन। खाना माथो वताङ चेबरचेबा भन्नुभएको छ यहाँ हुन्छ अरे होइन। त्यो भिक्षु होइन तपाईँको जुन तपाईँको एउटा कस्तो भने 3 चिवर मात्रामा होइन 3 प्रकारको चिवर मात्रामा तपाईँको चाहिँ प्रयोग गरेर बसिरहेको छ, तर उसले तपाईँको त्यस्तो फोहोर टालटुल गरेको होइन सिलाएको चाहिँ लुगा चाहिँ उहाँले प्रयोग गरेको छ, तर त्यस्तो लुगाप्रति पनि उहाँमा देश कस्तो भन्ने राग उत्पन्न हुन्छ भने चाहिँ भगवानको तुमले अनुज्ञा दिनुभएको छैन यहाँ है। यस खाले भिक्षुहरूको लागि चाहिँ भगवानको अनुज्ञा छैन अरे, अनुमति दिनुभएको छ है त। यो चाहिँ अभ्यास सम्बन्धी कुराहरू बुझिरहनुपर्छ। यस प्रकार अनुज्ञा र निषेध मुख्य गरी राग आदि आध्यात्मिक क्लेशहरू भित्री क्लेशहरू बढ्ने या नबढ्ने अपेक्षाबाट हुन्छ अरे होइन। यसमा बाह्य भौतिक वस्तुहरूको प्रधानता हुँदैन भन्नु खोज्ने अहिले यहाँ भन्नु खोज्नु खोज्ने जुन व्यक्तिमा होइन तपाईँको जुन व्यक्तिलाई जुन साधक साधिकाले चाहिँ धेरै तपाईँको सामग्रीहरू तपाईँको होइन जरुर तपाईँको कस्तो भने आवश्यकभन्दा पनि बढी सामग्रीहरू भए तापनि तर त्यो साधक साधिकामा चाहिँ त्यस्तो प्रकारको आवश्यकताभन्दा बढी भएको सामग्रीहरूप्रति राग त्यो छैन भने चाहिँ उसमा तपाईँको त्यति ऊ हुँदैन। तर जुन व्यक्तिमा तपाईँको थोरै तपाईँको सामान भए तापनि त्यो सामानप्रति राग उत्पन्न भइरहेको छ भने चाहिँ त्यो राम्रो होइन। त्यस कारण यहाँ चाहिँ मेन कस्तो भने त्यो वस्तुप्रति होइन कि भित्री त क्लेशप्रति चाहिँ हाम्रो यहाँ ध्यान दिनुपर्ने हुन्छ। यहाँ यस प्रकार अनुज्ञा र निषेध भनेको चाहिँ मुख्य गरी राग आदि भित्री क्लेशहरू बढ्ने या नबढ्नेको अपेक्षाबाट हुन्छ। यसमा बाह्य भौतिक वस्तुहरू प्रधानता हुँदैन। चौवती मारे र अभिधर्म पीठक सबै धर्महरूको स्वलक्षण तथा अनित्य दुःख अनात्मा आदि होइन सामान्य लक्षणको अविपरीत एवं स्पष्ट ज्ञान गराउँदछ। अभिधर्म पीठल होइन अभिधर्म पीठल चाहिँ त्यस्तो प्रकारको ज्ञान गराउँछ।
अध्ययन गर्दाखेरि चाहिँ र पुद्गललाई साधकलाई त्यसमा श्रवण एवं चिन्तनद्वारा प्रवृत्त गर्दछ, प्रवेश गराउँछ भन्नुभएको है उहाँले अभ्यधर्म पिटकको चाहिँ अध्ययन गर्दाखेरि। धर्महरूको यथार्थ स्वभावको ज्ञान नहुनाले मनुष्य मिथ्या दृष्टिमा पतन भएर जाने हुन्छ। हुनु पनि भने हामीमा तपाईँको विभिन्न प्रकारका मिथ्या दृष्टिहरू किन उत्पन्न हुन्छ भन्दाखेरि चाहिँ जति हामीमा तपाईँको यथार्थ ज्ञानप्रति तपाईँको चाहिँ ज्ञानको कमी हुन्छ तब त्यहाँबाट जागिन्छ। त्यस कारण चाहिँ यहाँ धर्महरूको यथार्थ स्वभावको ज्ञान नहुनाले मनुष्य मिथ्या दृष्टिमा पतन भएर जाने हुन्छ र त्यसकारण ऊ अशुभलाई शुभ मिचाउँवाला चाँवर्तावा होइन। भगवान् गौतम बुद्धले सारनाथमा जब उहाँले 4 आर्य सत्यको विषयमा प्रवचन गर्नु हुँदाखेरि सबभन्दा पहिला उहाँले अनि दिने दोङ्गल फापे देम्बाउ होइन यही नै तपाईँको दुःख आसत्य भन्नुभएको छ। त्यति बेला त्यो दुःख आर्य सत्य हो भन्ने विषयको सँगसँगै त्यो माथि उहाँले 4 प्रकारका तपाईँको चाहिँ अनि विषयवस्तु दिनुभएको छ होइन। मिचाङवाला अनि के भन्छ मिचाङवाला चाँवर्तावा, ढुङ्गललाई देवर्तावा, मिताकवाला ताकवर्तावा, दाम दातोतावा भनेको हुँदाखेरि त्यो दुःख सत्यको माथि चाहिँ अनि के भन्नुभएको छ उहाँले चाहिँ अनि दुःखलाई तपाईँ अशुभलाई शुभ ठान्ने एउटा भयो होइन। अशुभलाई शुभ ठान्ने मिचाङवा चाँवर्तावा, दुःखलाई सुख ठान्ने होइन, ढुङ्गललाई देवर्तावा, अनित्यले नित्य ठान्ने होइन, मिताकवाला ताकवर्तावा र अनात्मालाई आत्मा ठान्ने अनि दागमेवा ददोतावा सम्झिने गर्दछ अरे। र त्यस्ता मिथ्या दृष्टिबाट उत्पन्न अनि के हुन्छ त दुशीलहरूलाई होइन तपाईँको शीलको विपरीत तपाईँको होइन दुशीलहरूलाई सम्यकशील र अनि कुवर्त तुसुङ्गेमा भन्छ कुवर्तलाई सम्यक वर्ष सम्झिने गर्दछ अरे होइन। जब हामीमा तपाईँको चाहिँ त्यो अघि भनेको होइन त्यो अनित्यको होइन के भन्छ अनित्यले नित्य सम्झिने, दुःखले तपाईँको सुख सम्झिने, अनात्मालाई तपाईँको आत्मा सम्झिने अनि त्यस्तो तपाईँको जुन एउटा छ भने चाहिँ त्यस्तो प्रकारको 4 प्रकारका मिथ्या दृष्टिबाट उत्पन्न के हुन्छ त अनि दुशीलहरू हुन्छन्। त्यस्तो दुशीलहरूलाई सम्यकशील हो सम्झिरहेको हुन्छ र कुवर्तलाई मतलब तुलसुङ्गेम्बा भन्छलाई चाहिँ सम्यक वर्त हो सम्झिने गर्दछ अरे मान्छेहरूले होइन। त्यसरी बनाएको हुँदाखेरि अभिधर्म पिटकले धर्महरूको यथार्थ लक्षण गर्दछ भन्नुभएको छ है। अभिधर्म पिटकले चाहिँ जति अभिधर्म पिटकको अध्ययन गर्दछौँ तब त्यो अभिधर्म पिटकको ज्ञानद्वारा के हुन्छ भने धर्मको यथार्थतिर चाहिँ तपाईँको लान्छ उहाँले होइन। धर्मको यथार्थ के हो भन्ने चाहिँ बुझाइतिर चाहिँ लगिरहेको हुन्छ। यहाँ अभिधर्म पिटकले धर्मको यथार्थ तपाईँको लक्षण चाहिँ गर्दछ। त्यसैले ती माथि ती अघि ती चाहिँ माथि उल्लेखित अनेक प्रकारको मिथ्या दृष्टिहरूको साक्षात् विरोधी हुन्छ अरे होइन। अघि थियो नि हो त्यस्तो प्रकारको मिथ्या दृष्टिलाई तपाईँको हटाउनुको निम्ति चाहिँ हामीले अभिधर्म पिटकको अध्ययन गऱ्यो भने चाहिँ अनि हट्ने सम्भावना छ भने देखाउनुपर्छ यहाँ त हो। त्यसैले भनिएको छ कि अभिधर्म पिटक चाहिँ आफ्नो दृष्टिलाई परम ग्रहण गर्ने उपक्लेशको प्रतिपक्ष हो। अघि मैले यो चाहिँ म आफैले गर्नु अघि उहाँको शब्द के थियो भने रङ्गी तावा छोक्दु जिम्बे नेबे न्यम भन्नुभएको छ। हुँदाखेरि त्यो शब्दलाई ठिक उल्टा गरिदिएको चाहिँ आफ्नो दृष्टिलाई परम ग्रहण गर्ने उपक्लेशको प्रतिपक्ष हो है। त्यसरी चाहिँ भनेको छ भन्नुभएको छ। त्यसपछि शिक्षाको दृष्टिबाट 3 हेतु होइन तपाईँको भगवान् बुद्धको सबै उपदेशहरूको सार चाहिँ 3 शिक्षाहरू हुन् होइन। शील शिक्षा, समाधि शिक्षा एवं प्रज्ञा शिक्षा र सामान्यतया 3 प्रकारका शिक्षाहरूको लागि अनि सूत्र पिटक एउटा त्यो भयो। त्यसपछि शील एवं समाधि यी 2 चाहिँ शिक्षाहरूको लागि विनय पिटक तथा प्रज्ञा शिक्षाको लागि चाहिँ अभिधर्म पिटक भनिएको छ। यो पनि हामीले बुझिरहनुपर्छ त। त्यसपछि अब यहाँ थेरवाद र महायानकरी 2 यान रहेको छ होइन। भगवान् गौतम बुद्धकै तपाईँको चाहिँ अब समयमा चाहिँ उहाँको देशना दिनु हुँदाखेरि चाहिँ देशना सुन्ने व्यक्तिहरूमा के थियो भने अनि थेरवाद
को एउटा यानको चाहिँ अनि परम्परामा चल्ने र अनि महायानको तपाईँको अभ्यास गर्ने दुई खाले थियो। उनीहरू यहाँ थेरवाद र महायान गरी दुई यान छन् होइन। हाम्रो सम्बन्ध भाषामा चाहिँ थेक्बा मेम्बाताङ थेक्बा छिम्बु भनेर भन्छौँ। यी दुवै यानमा 3 पिटकहरू छन्, अर्थात् 3 शिक्षाहरू रहेको छ। तर दुवै अब अघि 3 शिक्षा चाहिँ उहाँहरूको थेरवाद र महायानको साझा शिक्षा हो। तर दुवै यानहरूमा उद्देश्यहरूका भौतिक भिन्नता भएकाले चाहिँ ती 3 पिटकहरूद्वारा भनिएका 3 शिक्षाहरूमा पनि भेद भएर जानेछन्। किनभने थेरवादको जुन एउटा भौतिक उद्देश्य र महायानको उद्देश्य चाहिँ भिन्न भिन्न भएको कारणले चाहिँ शिक्षाहरूमा पनि अलिकति भेद भएर जानेछन्, त्यो स्वाभाविक हो। थेरवादको दृष्टिबाट सूत्र पिटकद्वारा प्रतिमोक्ष संवर, आचार र गोचर विशुद्धि र विधि विशुद्धि थोरै पापमा पनि भय देख्नु आदेश चाहिँ शील शिक्षा हुनुभएको छ। यहाँ के छ भने थेरवादको दृष्टिबाट होइन सूत्र पिटकद्वारा प्रतिमोक्ष संवर, आचार भन्नुभयो होइन, गोचर विशुद्धि भन्नुभयो। गोचर विशुद्धि भन्नु कस्तो भने जब भिक्षु भिक्षुणीहरू होइन भिक्षा पातल लिनु भएर चाहिँ जब दानदाताहरूको ठाउँमा दैलो जानु हुँदो रहेछ त्यति बेला चाहिँ दानदाताहरूसँग चाहिँ कस्तो प्रकारले व्यवहार गर्ने भन्ने जुन एउटा क्रियाकलापहरू हुन्छन् त्यसलाई चाहिँ अनि गोचर विशुद्धि भन्छ। गोचर विशुद्धि होइन, चुयु ल्योङ्सो थापा सम्बन्ध भाषामा चाहिँ चुयु ल्योङ्सो थापा भन्छ, गोचर विशुद्धि भन्छ। र विधि विशुद्धि भन्नु कस्तो भने छोका ल्योङ्सो थापा भन्छ। उनीहरू चाहिँ अब यो दीक्षा दिने बेलामा होइन उपासकको दीक्षा, उपासिकाको दीक्षा, समन्वयको दीक्षा, समन्वयको दीक्षा, विषको दीक्षा दिँदाखेरि त्यति बेला चाहिँ अनि विधिहरू कस्तो कस्तो हुन्छ भन्ने बारेमा चाहिँ त्यसलाई चाहिँ विधि विशुद्धि भन्छन्। थोरै पापमा पनि भय देख्नु आदि चाहिँ शील शिक्षा भन्नुभएको छ त हो। अब यी कस्तो भने हुनु त अब अहिले यो शिक्षा सम्बन्धी गोचर विशुद्धि भनेर विधि विशुद्धि भनेर त महायानले पनि तपाईँको चाहिँ यो अभ्यास गर्नुभयो, उहाँहरूको सोच साझा अभ्यास हो। त्यो चाहिँ एउटा कस्तो भने सामान्य अभ्यास हो होइन। त्यसपछि ध्यान समापत्ति, ध्यान समापत्तिलाई अनि सम्बन्ध भाषामा चाहिँ सम्झन युमचुक भन्छ होइन, युमचुक र अरूपम समापत्ति जुग्मेक युमचुक भन्छ, अरूप लोक होइन युमचुक आदि चाहिँ समाधि शिक्षा उहाँहरूको है त उहाँहरूको दृष्टिबाट तथा 4 आर्य सत्यहरूलाई यथार्थ जान्ने विपश्यना ख्यातोङ भन्छ होइन, त्यो चाहिँ प्रज्ञा शिक्षा पनि हो। यो चाहिँ कस्तो भने थेरवादको दृष्टिबाट चाहिँ अनि बनिने कुराहरू है त त्यसरी हो, ख्यातोङ प्रसिद्ध बनिएको छ। अब यहाँ उहाँले अलिक थप्नु भएको छ त, यहाँसम्म त उहाँ आफैले आफ्नो किताबकै आधार भन्नुभएको हो। अब यहाँ फेरि अलिकति उहाँ थप्नु भएको छ 4 आर्य सत्यहरू र 37 बोधिपाक्षिक धर्म आदि मुख्य रूपमा आफूमाथि होइन स्वयंमाथि भावना गर्नु चाहिँ थेरवादको दृष्टिबाट गर्नु हो रे। यो चाहिँ उहाँले थप्नु भएको छ त हो। अघि भने नि त्यस्तो प्रकारको भावना आफ्नोमाथि गर्नु चाहिँ कस्तो भने थेरवादको दृष्टिबाट चाहिँ गर्नु हो। थेमिङ्गे ओन्दो चिप्त घुम्छु रे भन्नुपर्छ त गर्नु हो। त्यही भावना अझको त्यही भावनाहरू चाहिँ अन्य सत्वमाथि होइन अन्य प्राणीको माथि गर्दा चाहिँ महायानको दृष्टिबाट गरिएको हो भन्नुभएको छ त। त्यसपछि काया आदि विषयवस्तुहरू शून्य आधारमा तोङ्सेले सानेमा छ होइन, शून्य आधारमा राखेर त्यो तपाईँको सत्यतः शून्य भएको विचार गर्दा चाहिँ एक परमार्थिक मध्यशोधन गर्ने विधि हो भन्नुहुन्छ होइन। थ्वेन्थम्पर लोचङबी अनि छुल भन्नुभएको छ कि उनीहरू ओ शून्य भएको विचार गर्दा चाहिँ एक परमार्थिक मध्यशोधन गर्ने विधि हो भन्नुहुन्छ भनेर चाहिँ यो चाहिँ उहाँले थप्नुभएको कुरा। अब फेरि उहाँको किताब आयो त, तसर्थ महायानको दृष्टिबाट चाहिँ सूत्र पिटकद्वारा दुश्चरित्र मात्रको निरोध आदि शील शिक्षा भन्छ होइन। छन्चु सेम्पा अब कस्तो भने सम्बन्ध भाषामा चाहिँ नेचो सुल्टिम भन्छ उनीहरू दुश्चरित्र मात्रको निरोध आदि शील शिक्षा र गगनगञ्ज नम्खाजुयो भन्छ, सुरङ्गम पौरटोवा भन्छ आदि समाधि शिक्षा। यो चाहिँ कस्तो भने महायानको एउटा विशिष्ट ज्ञानहरू हो। यो चाहिँ कस्तो भने अब होइन महायानको चाहिँ एउटा विशिष्ट प्रकारका ध्यानहरू हुन्छ। त्यसमा चाहिँ गगनगञ्ज भन्ने र नम्का सुरङ्गम भन्ने
दुई प्रकारको हुन्छ। हुन त धेरै हुन्छ, तर यसमा अब यो चाहिँ कसो भने उहाँहरूको विशिष्ट प्रकारको ध्यान हो। आदि समाधि शिक्षा तथा परमार्थ स्थिति थ्योन थाम बित्ने लुक भन्छ सम्पूर्ण भाषामा छैन। परमार्थ स्थिति भनेको थ्योन थाम बित्ने लुक भन्नाले परमार्थ सत्य थ्योन थाम देम्बा हो। परमार्थ स्थितिलाई जान्ने निर्विकल्प ज्ञान नम्बर मितुक पेयसे भन्छ। हाम्रो चित्तमा कस्तो हुन्छ भने विकल्प रूपी चित्त र निर्विकल्प रूपी चित्त दुईटा हुन्छ हो। निर्विकल्प रूपी चित्तले जान्नुपर्ने जुन उसले चाहिँ यहाँ निर्विकल्प ज्ञान भनेको नम्बर मितुक पेयसे भन्छ होइन। नम्बर मितुक पेयसे हो प्रज्ञा शिक्षा भनिएको छ। निर्विकल्प ज्ञान चाहिँ कस्तोले भन्छ भन्दाखेरि चाहिँ जुन तपाईँको आर्य पुद्गलहरूले अनि प्रत्यक्ष रूपमा शून्यताको तपाईँको ज्ञान उहाँले गरिन्छन् त्यसलाई चाहिँ निर्विकल्प ज्ञान भन्छ। नम्बर मितुक पेयसे भनेर प्रज्ञा शिक्षा भनिएको छ। यस प्रकार सूत्र पिटक थेरवाद एवं महायानको तीनवटै शिक्षाहरूको स्वरूप प्रकट गर्दछ होइन। यसरी चाहिँ हामीले बुझ्नुपर्छ। त्यसपछि विनय पिटकले यस कुराको अभिव्रत ज्ञान गराउँदछ कि कुन विषय हेय पाङ्जा हो। विनय पिटकले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ कुन विषय चाहिँ त्याग्नुपर्ने चिज हो, कुन विषय हामीले चाहिँ लिनुपर्ने चिज हो भन्ने बुझाउँछ उहाँले। भन्दाखेरि विनय पिटकले यस कुराको ज्ञान गराउँदछ कि कुन विषय हेय पाङ्जा होइन त्याज्य हुन् र कुन विषय उपादेय लाङ्चा हुन्छ होइन उपाधि हुन् तथा कुन विषयहरूमा प्रवृत्त हुनुपर्दछ र कुन कुन विषयहरूमा निवृत्त हुनुपर्दछ भनेर सिकाउँछ विनय पिटकले चाहिँ होइन। यसरी यो विनय पिटक चाहिँ साक्षात् रूपबाट शीललाई विशुद्ध गराउँछ होइन। जति तपाईँको चाहिँ त्यो अब विनय पिटकले यसरी यो विनय पिटक चाहिँ साक्षात् रूपबाट शीललाई चाहिँ विशुद्ध गराउँदछ भनेर भन्नुभएको छ। शील पवित्र हुनाले चित्तमा तपाईँको अशान्ति ताप या पश्चाताप आदि उत्पन्न हुने अवसर रहँदैन र चित्तमा अशान्ति आदि नभएमा शरीरमा पनि लघुता होइन मृदुता र प्रसृद्धि भनेको सिन्जाङ भन्छ होइन। सम्पूर्ण भाषामा चाहिँ सिन्जाङ भन्छ। प्रसृद्धि अर्थात् अति शान्ति अनुभूत हुन्छ अरे हो। त्यस्तो प्रकारको शीलवान साधक साधिकामा चाहिँ अनि जो लु सिन्चाङ भन्ने सेम सिन्चाङ भन्ने तपाईँको हुन्छ कि हुँदाखेरि त्यस्तो प्रसृद्धि उत्पन्न हुँदाखेरि चाहिँ जहिले पनि शान्तिको अनुभूत भइरहेको हुन्छ अरे। यस प्रकारको व्यक्तिको चित्त प्रीति एवं सुखले भरेको हुन्छ अरे। कुनै पनि टेन्सन छैन उहाँमा होइन। त्यस्तो प्रकारको शिवान व्यक्तिमा चाहिँ कुनै समस्या हुँदैन, टेन्सन हुँदैन कि तपाईँको जहिले पनि तपाईँ उहाँको चित्त चाहिँ एकदम सुखमरी आनन्दित अवस्थामा भइरहेको हुन्छ अरे। प्रीति एवं सुखले भरेको हुन्छ र चित्तको यस अवस्थामा उनमा एकाग्रता समाधि प्रतिष्ठित हुन्छ अरे त्यस्तो अवस्थामा होइन। यसरी तपाईँको विनय पिटक चाहिँ शील शिक्षा र समाधि शिक्षाको उपदेश गराउँदछ अरे। विनय पिटकले चाहिँ शील शिक्षाको साथसाथै अनि समाधि शिक्षाको पनि उपदेश चाहिँ उहाँले गराउँदछ भन्नुभएको। त्यसपछि अभिधर्म पिटक होइन सबै धर्महरूको लक्षण स्वभावहरूलाई चाहिँ सम्यक विभाजन गर्दछ अरे। अभिधर्म पिटकले है त गर्दछन् र तिनीहरूको यथार्थ स्वरूपको निर्णय गर्दछ अभिधर्म पिटकले चाहिँ। किनभने शिक्षा मूल त प्रज्ञा शिक्षा हो। त्यसकारण अभिधर्म पिटकको श्रवण मनन एवं चिन्तनबाट सबै धर्महरूको लक्षणहरूलाई अभ्रान्त रूपबाट होइन जान्ने प्रज्ञाको उदय हुन्छ अरे होइन। अभ्रान्त रूप भनेको मठु विषय अवस्था होइन मठु बेगाने होइन अभ्रान्त रूपबाट जान्ने प्रज्ञाको उदय हुन्छ अरे। र यसरी अभिधर्म पिटक चाहिँ प्रज्ञा शिक्षालाई सम्पन्न गर्दछ होइन। जति हामीमा तपाईँको शील शिक्षाको वृद्धि हुनको निम्ति विनय पिटकमा जानु पर्यो होइन र समाधि शिक्षा वृद्धि हुनको निम्ति चाहिँ सूत्र पिटकमा जानु पर्यो र प्रज्ञा शिक्षा वृद्धि हुनको निम्ति चाहिँ हामीले चाहिँ अभिधर्म पिटकको अध्ययन गर्नु पर्यो। यो बुझाइरहेको छ यहाँ र यसरी अभिधर्म पिटक प्रज्ञा शिक्षालाई सम्पन्न गर्दछ। अब आयो ज्ञेयको दृष्टिबाट तीन हेतु होइन शेषगत्व गिम्सेसुम भनेर ज्ञेयको दृष्टिबाट तीन हेतु सूत्र पिटक धर्म एवं तिनीहरूको अर्थहरूलाई सम्यक व्याख्यान गर्दछ। विनय पिटक धर्म र तिनीहरूको अभिधेयहरूलाई सिद्ध गर्दछ र तथा अभिधर्म पिटक चाहिँ
धर्म र तिनीहरूको अविधिहरूको यथार्थ स्वरूपलाई अवबोध गर्नका निम्ति हुने वार्तालापमा मानवको बुद्धिलाई सक्षम बनाउँदछ अरे। यो चाहिँ कस्तो भने अब ज्ञेयको दृष्टिबाट है त बुझिने हामीले कस्तो भने हाम्रो ज्ञानले बुझिने विषयवस्तुको दृष्टिबाट देखाएको यहाँ सक्षम गराउँछ बनाउँदछन् होइन। यहाँ भनिएको छ कि सूत्र पिटक धर्म तथा यसको धर्मद्वारा अविधेय अर्थहरूलाई सम्यक व्याख्यान गर्दछ। यसमा भगवान बुद्धको उपदेशमा आउने नाम अक्षर एवं वाक्यलाई धर्म भनिएको छ होइन। तथा यी नाम आदिद्वारा बोध्य स्कन्ध आयतन धातु आदि अविधेय वा अर्थ हुन् र समत अभिप्राय भन्छ होइन। समत अभिप्रायलाई अनि सम्पूर्ण भाषामा चाहिँ न्याबङ्गी लकुङबा भन्छ। यहाँ के छ भने महात्मा गौतम बुद्धले अनि देशना दिनु हुँदाखेरि 8 प्रकारका अवस्थाहरू छ होइन। 8 प्रकारका हाम्रो सम्पूर्ण भाषामा गोङ देमगोङ गे भन्छ होइन। त्यसको यहाँ गोङबा चाहिँ दोताङ अनि देमहरू गोङबा दो भन्नुहुन्छ। किनकि उहाँले देशना दिनुको चाहिँ कहिले कहिले कस्तो हुन्छ भने 8 प्रकारका अवस्था आउँदाखेरि चाहिँ उहाँले अनि त्यो अवस्थाको आराम दिनुभएको हुन्छ। यहाँ चाहिँ एउटा अवस्था यस्तो समत अभिप्राय भन्छ न्याबङ्गे लोकङबा भन्छ। आदि 4 अभिप्राय र अवतारण अभिसम्बन्धी भन्छ शुभ देमरकोङबा भन्छ। आदि 4 अभिसन्धिहरू तिनीहरूको अर्थ हुन्। यो चाहिँ अब भगवान गौतम बुद्धको चाहिँ अवस्था होइन तपाईँको 8 प्रकारका अवस्थाको आधारमा चाहिँ दिनुभएका प्रवचनहरू भन्नुभएको यहाँ। आदि 4 अभिसन्धिहरू तिनीहरूको अर्थ हुन् अथवा स्वर्ग आदि प्राप्त गरिने मार्ग रूपी 10 कुशल धर्म हुन् र निश्रेयस मोक्षलाई होइन तपाईँको प्राप्त गरिने मार्ग चाहिँ 37 बोधिपाक्षिक गुण तिनीहरूको अर्थ हुन्। यस प्रकार सूत्र पिटक धर्म र तिनीहरूको अर्थलाई सम्यक व्याख्या गर्दछ अरे होइन। ज्ञेयको रूपमा है त अघि ज्ञेयको रूपमा चाहिँ दृष्टिबाट विनय पिटक हेय र उपाध्याय तथा प्रवृत्ति र निवृत्तिको योग्य धर्महरूलाई देखाएको कारण पुद्गललाई साधकलाई विशुद्धशीलबाट संयुक्त गर्दछ र अशुभ भावना आदिको उपदेश गरेका कारण त्यसले पुद्गलको क्लेशलाई दमन गर्दछ होइन। जब पुद्गल विशुद्धले संयुक्त भइ जान्छ र उसको चित्तको मल क्लेश क्षीण भएर जान्छ तब पूर्वकथित धर्म र अर्थ उसको सन्तानमा साक्षात् अद्भुत हुँदै जान्छ अरे। उसको चित्त सन्तानमा होइन उसको चित्त सन्तानमा चाहिँ साक्षात् अद्भुत हुँदै प्रतीत हुन्छन्। यस प्रकार विनय पिटक चाहिँ धर्म अर्थलाई सिद्ध गर्दछ ज्ञेयको दृष्टिबाट है त। अभिधर्म पिटक चाहिँ समस्त धर्महरूको स्वलक्षण तथा सामान्य लक्षणद्वारा सम्यक विभाजन गरी तिनीहरूको यथार्थ स्वरूपलाई बोध गराउँदछ र यस प्रकार पुद्गललाई तिनीहरूको यथार्थ स्वरूपको सम्बन्धमा एक निर्णयमा पुर्याउँछ अरे होइन। जब उहाँले होइन अभिधर्म पिटकको अध्ययन गर्छ चिन्तन गर्छन् मनन गर्छ भावना गर्दाखेरि चाहिँ अनि अन्तमा त्यस्तो निर्णय पुनः उहाँले यथार्थ स्वरूपको सम्बन्धमा चाहिँ एक निर्णयमा उहाँ पुर्याउँदछ अरे। तसर्थ भनिएको छ कि अभिधर्म पिटक धर्म र अर्थ सम्बन्धी वार्तालापमा पुद्गलले सक्षम बनाउँदछ अरे। तपाईँ अब तर्क वितर्कमा पनि गर्ने हो भने चाहिँ सक्षम बनाउँछ उनको। यस प्रकार उपयुक्त 9 हेतुहरूका कारणले गर्दा श्रावकयान प्रत्येक बुद्धयान र महायान यी 3 यानहरूका अनुभव उपाय तथा प्रज्ञानले समन्वित सबै बुद्ध वचनहरू 3 पिटकहरूमा नै सङ्ग्रह गरिएको छ भनेर भन्नुभएको छ है। अनि आजको यहाँ चाहिँ हामीले आज के बुझ्यौँ भन्दाखेरि चाहिँ भगवान गौतम बुद्धको अनि देशनाहरू चाहिँ तपाईँको चाहिँ 3 विषयवस्तुमा चाहिँ सङ्ग्रहित गरिन्छन् होइन। तपाईँको विनय पिटक अभिधर्म पिटक सूत्र पिटक भनेर। अनि विनय पिटकको मूल विषयवस्तु के हो भन्दाखेरि चाहिँ शील शिक्षा। अनि अभिधर्म पिटकको मूल विषयवस्तु के थियो भन्दाखेरि प्रज्ञा शिक्षा र सूत्र पिटकको मूल विषय के थियो भन्दाखेरि चाहिँ अनि तपाईँको समाधि शिक्षा। आजको यो के छ भने हो त्यस्तो प्रकारको 3 पिटकमा चाहिँ यी समाधि शिक्षा शील शिक्षा र अनि
के भन्छ तपाईँको समाधि शिक्षा प्रज्ञा शिक्षा यी तीन चाहिँ त्यसरी तपाईँको चाहिँ सङ्ग्रहित गर्नुको कारण चाहिँ आज चाहिँ यसरी अलिकति विस्तृत रूपमा चाहिँ यहाँ बताएँ। अनि तपाईँहरूले होइन अब एकपल्ट मात्र हामीले अब यो पढेर सबै हामीले अर्थ बुझ्नु गाह्रो हुन्छ। अनि यहाँहरूले चाहिँ अलिकति पटक पटक चाहिँ हेर्नुभयो भने चाहिँ अवश्य तपाईँहरूलाई राम्रो हुन्छ। अनि आज यहीँ राखौँ अनि हामी सबैले अनि आज फेरि सँगै होइन ngova गरौँ, परिणाम गरौँ। Chanju zamjo rimboje mage pana mage yuroji keba nyamba mebra yang kone kondo pebra tongi tawa rimboje nyurdo nyula ke yuroji keba nyamba kone kondo pebra jo geba di gebo kon sun nama yeje sozo jing sun nama yeje de tamba kunye dobra jo jambola bawe chedra kemba kundu sambo tenyang tejin de da kunki jesu da gewa de da tamje ramdo ngo tusum shebe gewa tamje ngowa kangla chodo ngaba dashin gebe zawa de gun sambo jujire rabdo ngoraingi karma rabre marme da gyuma seba chubro da milam lodan den duje chöna mante antara oh la solas ya la sa oh la sa ya la solas